अब हिजो बुलेटको लडाइँ हो, अब ब्यालेटको लडाइँ हो नि त। अहिले यति मात्रै फरक। लडाइँ त चाहिँ हामी लडाइँ त निरन्तर चाहिँ सँग जारी छ। खारा आक्रमणको दोस्रो लडाइँ एकदम सबभन्दा कष्टप्रद र दुःखदायी चाहिँ भयो। बिहान चाहिँ 7 बजेबाट चाहिँ सुरु भएको भिडन्त दिनभरि चाहिँ हामी भिड्यौँ। असम्भव भन्ने कुरा केही छैन, गरेपछि सम्भव हुन्छ। अब हामी युद्धमा चाहिँ जान्छौँ भन्ने कुरा 81 गएको होइन, मानसिक हिसाबले वैचारिक हिसाबले तयार भएर गएको हुनाले त्यस्तो अनौठो अस्वाभाविक चाहिँ केही महसुस भएन। नेपालमा पहिलो कुरो त गरिबी धेरै थियो, अहिले पनि छ। अब त्यसमा पनि अझ रोल्पा झन् अलि रोल्पा पश्चिम भनौँ विपन्न चाहिँ विपन्नताको बाहुल्यता भएको चाहिँ ठाउँ हो। त्यस कारणले त्यहाँ अब निश्चित मुठ्ठीभरका मान्छेहरूले चाहिँ शासन गर्ने, अब धेरै मान्छेहरू शासित हुने अथवा रैती भन्थे नि त। हिजो पञ्चायतकालमा झन् रैती भन्ने चलन थियो। अब त्यो रैती हुने अनि त्यसपछि आएर चाहिँ ठुलाबडा मुठ्ठीभरका मान्छेहरूले मात्रै चाहिँ तपाईँको शासन गर्ने, त्योबाट आजित भएका चाहिँ जनताहरू र हामीहरू स्वयं पनि आर्थिक हिसाबले हामी धेरै चाहिँ अब कमजोर भएको हुनाले त्यहाँ चाहिँ त्यतिखेर एउटा खालको कस्तो बहुदल 2046 सालमा बहुदल आइसके पछाडि अब एउटा खालको वाक स्वतन्त्रताको कुरा जुन आयो, त्यसपछि मान्छेहरू बोल्न थाले हैन, बुझ्न थाले। त्यसपछि आएर चाहिँ केही चेतनाको विकास भयो मान्छेहरूमा र अन्यायको यो अत्याचारको शोषण हामीको विरुद्धमा चाहिँ केही गर्नुपर्छ है, विद्रोह गर्नुपर्छ भन्ने चाहिँ एउटा चेतनाको विकास बिस्तारै हुँदै जाँदाखेरि अब पछिल्लो चरणमा के भयो भन्नुहुन्छ भने यो कराएर मात्रै चाहिँ हुँदैन रहेछ, लडेर चाहिँ मात्रै चाहिँ हुँदो रहेछ, अथवा चाहिँ यो खोज्नै पर्ने रहेछ हैन, अधिकार त खोज्नै पर्ने हुँदो रहेछ भन्ने चाहिँ त्यस्तो खालको चेतना बन्यो। त्यसपछि आएर हामी आन्दोलनमा चाहिँ सहभागी भयौँ है। हाम्रो खास गरिकन अलिअलि विद्यार्थी आन्दोलनबाट प्रवेश गरेर त्यो चेतनाको विकास हुँदै जाने बेलामा पछि चाहिँ अब हामी अब युद्ध मार्फत अब आफ्नो अधिकार चाहिँ लिनुपर्छ हैन भनेर हामी चाहिँ त्यतातिर ओरिएन्ट भयौँ। म लगभग पहिला हाम्रो राजनीतिको बारेमा चाहिँ थाहा थिएन। म 10 क्लासमा पढ्दै गर्दा नेपालमा बहुदलीय व्यवस्था चाहिँ सुरु भयो है 46 सालमा। म 10 कक्षामा पढ्थेँ। त्यसपछि आएर विद्यार्थी सङ्गठनमा जोडिसकेपछि त्यहाँ केही चाहिँ अब कुराहरू बुझ्दै जाँदा म त्यतिखेर चाहिँ अखिलमै चाहिँ हो। त्यतिखेर जनमोर्चा भन्ने थियो के अरे हैन। अब जनमोर्चाको चाहिँ भारतीय सङ्गठन चाहिँ हजुर अखिल छैटौँ थियो अखिल थियो ए हामी अखिल चाहिँ छैटौँ हो। तिमीमा आबद्ध हुनुहुन्थ्यो हो। त्यहाँबाट चाहिँ हामी अगाडि बढ्दै जाने बेला वर्ग सङ्घर्षमा पनि अलिअलि चाहिँ त्यहाँका अलिकति नेता चाहिँ साथीहरूले दिएको कामकाज गर्दै जाने बेलामा वर्ग सङ्घर्षमा पनि कहीँ न कतै चाहिँ अलिअलि समावेश भइयो। त्यसपछि आएर चाहिँ पछि युद्ध सुरु भइसकेपछि हामी जनमोर्चामा भएको मान्छे फेरि त माओवादीको लाइनमा आएर त्यो युद्धमा हुनु भयो। त्यो यसो खास जनमोर्चा त होइन, एकता केन्द्र थियो पार्टीको नाम त। त्यो जनमोर्चा बाहिर चाहिँ देखाउने एउटा मोर्चा हो होइन। त्यस जे होस् अब पछि युद्ध थालनी हुने बेलामा पार्टीले त्यतिखेर चाहिँ एकता केन्द्र चाहिँ हुँदै त्यहाँ चाहिँ पार्टीभित्रको अन्तरसङ्घर्ष थियो नि त। त्यसपछि आएर चाहिँ अब कोही युद्धमा चाहिँ जाने, कोही युद्धमा नजाने भन्ने पनि हुन्छ। त्यसपछि आएर चाहिँ त्यहाँ अलिकति पार्टीले संश्लेषण गर्ने बेलामा अब केही विचारको संश्लेषण पनि गर्यो हैन। योजना चाहिँ युद्धमा जाने योजना पनि तय गर्यो। त्यसपछि त्यही भित्र पार्टीको नाम पनि चाहिँ अब माओवादी हैन को नामाङ्कन गरेर जाने भन्ने कुरा निर्णय गरेर गयो। अनि जस्तो हुन त एउटा रुखमा पात भएपछि एउटा लाइन विचार भएपछि स्वाभाविक हल्लिहाल्छ। अब लागेपछि तपाईँले त्यही किसिमले जनयुद्धमा उमिनु भएको होला। त्योभन्दा पनि अझ व्यक्तिगत हिसाबले आफूलाई चाहिँ म जनयुद्ध लड्न जान्छु भन्ने कुरा कसरी निर्णय गर्नुभयो? किनभने त्यहाँ ज्यानको माया मारेर जानुपर्ने अवस्था पनि थियो। युद्ध भनेको बाँचिन्छ या मरिन्छ पत्तो हुन्थेन। तर परिवर्तनका लागि नयाँ व्यवस्था ल्याउनकै लागि जान्छु भन्ने निर्णय चाहिँ आफूले कसरी गर्नुभएको थियो? किनभने त्यो बेला विद्यार्थी कालमै थियो भन्नुभयो। हो, विद्यार्थी म लगभग 52-53सम्म त मैले पढाइ चाहिँ रोकिसकेको थिएँ। कस्तो लाग्ने भन्नुहुन्छ भन्दाखेरि 50 सालको शिक्षा आयोगमा चाहिँ इक्जाम दिइयो।
त्यतिखेर कस्तो देखियो भन्नुहुन्छ भने अलिक पक्षपातीपूर्ण ढङ्गले चाहिँ रिजल्टहरू प्रकाशित गरे। हामी लिखितमा पनि धेरै चाहिँ अङ्क चाहिँ लिएर पास गरिने मान्छे हो। जो चाहिँ अब नेपाली काङ्ग्रेस विशेष गरी त्यतिखेर नेपाली काङ्ग्रेसले शासन चलाइरहेको थियो। अब तपाईँको नेपाली काङ्ग्रेसका चाहिँ अब परीक्षामा पनि चिज चोरेर अरूले चाहिँ अब लेखेर पास हुने मान्छेहरूलाई चाहिँ शिक्षा आयोगमा स्वाट्टै नाम निकालिदिने, हामीलाई चाहिँ अब त्यति राम्रो चाहिँ पढाइमा हुँदाहुँदै पनि चाहिँ नाम ननिकाल्ने, अलि बढी मलाई त्यहाँ छुयो। त्यसपछि यो यसरी हुँदैन रहेछ, हामी चाहिँ राजनीतिक सत्ता परिवर्तन नगरिकन अरू सब भरम रहेछ भन्ने कुरा सामान्य लाग्दै जाँदाखेरि पछिल्लो चरणमा आउँदाखेरि सङ्गठनमा बस्दै जाँदा अब सङ्गठित हिसाबले नै विद्रोह चाहिँ गर्नुपर्छ, सङ्गठित हिसाबले चाहिँ आन्दोलन गर्नुपर्छ अथवा चाहिँ युद्धमै जानुपर्छ भन्ने चाहिँ पछिल्लो चरणमा भइसकेपछि हामी त्यसरी गयौँ। के सोच्नु भएको थियो बन्दुक बोक्ने दिन सुरु गर्दाखेरि पहिलो दिन या त्यो युद्धमा हिँड्नु अगाडिको दिनतिर के सोच्नु भएको थियो? होइन, त्यस्तो केही सोचेन हामी चाहिँ त्यतिखेरसम्म लगभग चेतना त्यस्तो बनिसकेको थियो भाइ। अब हामी युद्धमा चाहिँ जान्छौँ भन्ने कुरा एक्कासी गएको होइन, मानसिक हिसाबले वैचारिक हिसाबले तयार भएर गएको हुनाले त्यस्तो अनौठो अस्वाभाविक चाहिँ केही महसुस भएन। किनभने 10 वर्षको भोगाइ होइन, 10 वर्षको भोगाइ 10 मिनटमा चाहिँ हामीले कैद गरेर त्यो चाहिँ सम्भव छैन। मात्रै मैले यति भनौँ, अब छोटो रूपमा चाहिँ मेरो अनुभव के हो भन्नुहुन्छ भने लडाइँ सिस्टममा हुँदैन, लडाइँ सोचेको जस्तो पनि हुँदैन है। लडाइँ भनेको भद्रकलता हो एक प्रकारको होइन, लडाइँ भनेको अस्तव्यस्तता हो, लडाइँ भनेको चाहिँ सोचेको भन्दा फरक चिज हो। त्यस कारणले गर्दाखेरि लडाइँको अनुभूति चाहिँ अब ठ्याक्कै यही हो भनेर चाहिँ कसैले पनि चाहिँ भन्न सकेन। संस्मरण चाहिँ लेख्ला कसैले, तर एउटै शब्दमा भन्ने हो भने यो गाह्रो चाहिँ चिज हो। किनभने लडाइँ चाहिँ अब भद्रकलता, अस्तव्यस्तता, दुःख, कष्ट, कठिनाइ होइन बाट चाहिँ गुज्रिने चिज भएको हुनाले मेरो अनुभव के हो भन्नुहुन्छ भने लडाइँ आफैमा अप्रिय हो होइन, लडाइँ आफैमा राम्रो चिज होइन, तर त्यो बाध्यता हो, त्यो बाध्यता हो। त्यस कारण त्यो एक प्रकारको चाहिँ बाध्यता थियो। त्यो बाध्यता भन्ने चिज राम्रो होइन नि। त्यस कारणले गर्दाखेरि तर केही चिज प्राप्त गर्नको लागि, राम्रो चिज प्राप्त गर्नको लागि अब केही चाहिँ त्यहाँ राम्रा नराम्रा चाहिँ क्रियाकलापहरू चाहिँ भए। राम्रा नराम्रा क्रियाकलापहरूको चाहिँ एउटै चाहिँ शाब्दिक अर्थ के हो भने लडाइँ धेरै भए। म तपाईँलाई एउटा एकदम राम्रो होइन, हामी खुसी भएको एकदम दुःख चाहिँ भएको छैन, दुईवटा मात्रै लडाइँ चाहिँ बताउँछु म तपाईँलाई। खाराको दोस्रो लडाइँ है, खारा आक्रमणको दोस्रो लडाइँ एकदम सबभन्दा कष्टप्रद र दुःखदायी चाहिँ भयो है। त्यहाँ थुप्रै साथीहरूको बलिदानी पनि भयो, त्यहाँ थुप्रै चाहिँ अब भन्नुहोस् न दुःख पनि चाहिँ भयो। रातभरिको लडाइँ, अर्को दिन चाहिँ 11-12 बजीसम्म पनि हामी काँडे तारको नजिकै थियौँ होइन। त्यसपछि रिट्रिट हुनको लागि अथवा ब्याक हुनको लागि पनि चाहिँ अलिक जटिलताहरू थिए। त्यो एकदम दुःखको चाहिँ लडाइँ थियो। अर्को सबभन्दा खुसीको लडाइँ कहाँ भयो भन्नुहुन्छ भने हिँड्न त रातभरि हिँडेर गयौँ होइन, सेटिङ गऱ्यौँ, एम्बु सेटिङ गऱ्यौँ। अनि हाम्रो एकजनाको पनि क्षति नभइकन नेपाल आर्मीको चाहिँ एउटा कम्पनी चाहिँ हामीले चाहिँ ब्यारेको होइन, ऊ बाहिर अस्थायी ब्यारेक मतलब बाहिर गस्तीमा गएर क्याम्पिङ गरेर बसेको थियो। क्याम्पिङ गरेको बसेको अवस्थामा पनि होइन, त्यो चाहिँ बिहान पख चाहिँ त्यहाँबाट ठाउँ उठेर चाहिँ गस्ती गर्दै गर्दा अब हामीले चाहिँ त्यसलाई चाहिँ सी आकारमा चाहिँ हामीले एम्बुस गरेका थियौँ। त्यसपछि हाम्रो फौजले चाहिँ त्यो नेपाल आर्मीको एउटा कम्पनी, सिङ्गै कम्पनी सबलाई चाहिँ हामीले चाहिँ कब्जा गर्न सक्यौँ होइन। अब केही चाहिँ लडाइँ हो, अप्रियको चाहिँ भयो कि धेरै चाहिँ नेपाली आर्मी चाहिँ को डेथ भयो। अब हामीले त्यो त्यहाँ भएको हतियारहरू सब कब्जा गऱ्यौँ है, टोटल्ली। अब 20 मोटार अनि 81 mm मोटारदेखि ल्याएर होइन एलएमजीहरू, जिपिएमजीहरू सबै चाहिँ जति वेपन्सहरू थिए त्यो चाहिँ उसका लजिस्टिकहरू थिए होइन, सब चाहिँ कब्जा गऱ्यौँ। हाम्रो कति पनि क्षति भएन। तर लास्टमा चाहिँ अब हाम्रो एकजना चाहिँ कमरेडको अलिकति चाहिँ लापरवाहीको कारणले हुँदा, त्यसो भन्दाखेरि अपमान होला उहाँलाई, त्यो त नभनौँ। तर चाहिँ हामीले
होसियारी नअपनाउँदा भन्दा चाहिँ ठिक होला होइन। अब त्यो होसियारी नअपनाउँदाखेरि त्यो पछिल्लो दिन चाहिँ डेथ भयो होइन। नत्र भनेदेखि हाम्रो कसै साथीहरूको केही क्षति बिना एकदम उपलब्धि हुँदाखेरि हामी धेरै चाहिँ खुसी भएको थियौँ। पार्टीले ढाडमा टेकेर टाउकामा चाहिँ हान्ने सैन्य रणनीति अख्तियार गरेका थियो। त्यो भनेको काठमाडौँलाई टाउको मानेर गण्डक चाहिँ क्षेत्रलाई चाहिँ अब हामीले ढाड हान्ने भन्ने चाहिँ अब लगभग अभियान सुरु हुन थालेको थियो। त्यतिखेर त्यो सुइको पाएर रोल्पामा ग्यादरिङ भएको थियो चाहिँ पश्चिमतिरको 6औं र चाहिँ 7औं डिभिजनको फोर्स होइन। अनि त्यसपछि 5औँको अनि त्यसपछि आएर चाहिँ त्यो सुइको पाइसकेपछि त्यहाँ चाहिँ रोल्पा सदरमुकामबाट दाङबाट सल्यानबाट आर्मीहरू चाहिँ मुभ भयो। नेपाल आर्मी मुभ भइसकेपछि अब यहाँ चाहिँ निस्केको चाहिँ आर्मीलाई चाहिँ अब यहीँ चाहिँ हानेर जानुपर्छ है, यहीँ भिडेर जानुपर्छ भन्ने कुरा भइसकेपछि हामी त्यहाँ चाहिँ भिडन्त भयो। 62को तपाईँको पौषको 11 गते हो जस्तो लाग्छ। त्यसपछि आएर त्यो भइसकेपछि हामी पनि त्यहाँ भिड्ने मानसिकतामा भयो र चाहिँ त्यही अनुसार भिडन्त भयो है। बिहान चाहिँ 7 बजेबाट चाहिँ सुरु भएको भिडन्त दिनभरि चाहिँ हामी भिड्यौँ। अनि मलाई 5 बजेतिर साँझ 5 बजेतिर चाहिँ लाग्यो हो। त्यो पनि नेपालकै युद्धको इतिहासमा नेपाली मतलब 10 वर्ष जनयुद्धको उमा प्रक्रियामा सबभन्दा ठुलो हवाई आक्रमण चाहिँ त्यस दिन गऱ्यो, त्यो ठाउँमा गऱ्यो। अनि त्यसपछि 3-4वटा हेलिकप्टर, एउटा चाहिँ स्पाइरल चाहिँ त्यो जहाज है। अब जहाजबाट कमान्ड गरेँ, तलबाट चाहिँ त्यो टप थियो किला भन्ने ठाउँमा, दुम्ला त्यो के अरे गैरी गाउँको दुम्ला भन्ने ठाउँमा त्यो टप, हजुर त्यो टपमा चाहिँ अब कसले कब्जा गर्ने टप होइन भन्ने चाहिँ हाम्रो अब छिनाझपटी थियो, लडाइँ भइरहेको थियो। अनि त्यसपछि आएर चाहिँ माथिबाट चाहिँ हेलीबाट हाने गरिरहेको थियो। त्यही प्रक्रियामा चाहिँ तल त लगभग हामीले चाहिँ उसलाई ब्याक गरिसकेका थियौँ होइन। माथिबाट चाहिँ अब धेरै बम बसाउन थालिसकेपछि अलिकति चाहिँ क्षति चाहिँ भयो। अब मलाई ती पनि 81को चाहिँ 81 चाहिँ मोटारको चाहिँ सेल चाहिँ विस्फोट भएर माथिबाटै फालेको। खुट्टामा भन्नाले हामी त प्राउड पोजिसनमा गएको थियौँ, पोजिसनमा जाने बेलामा अलिक खुट्टा उठ्यो होला, खुट्टा चाहिँ साइडतिर लाग्यो। त्यसरी चाहिँ अब गयो। त्यो लडाइँमा चाहिँ के शहीद पनि हुन सकिन्छ, मर्न सकिन्छ भन्ने मानसिकता चाहिँ बोक्या हुनाले घाइते भइसकेपछि अलिकति थोरै पीडा हुने कुरा त भइहाल्यो। तर चाहिँ अनायकमा यस्तो भयो भन्ने त्यस्तो चाहिँ मलाई लागेन। अब यो लडाइँको नियम हो, लडाइँको नियमभित्रै पर्ने चाहिँ सकिन्न कि क्या हो भन्ने त मैले नसकेँ। म त घाइते भएँ, अरू थुप्रो चाहिँ लड्ने त प्रक्रियामा एउटा प्रक्रियामा चाहिँ अगाडि बढ्छ नि त पार्टी, अब जनमुक्ति सेना। त्यस्तो मलाई फिलिङ भएन। लडाइँ हो, अस्तव्यस्त हुन्छ होइन। अब साथीहरूले चाहिँ अब ब्याग हुने स्थिति आयो, आर्मीले अलिकति पेलिसकेपछि साथीहरू अलिकति पर जानुभयो। फेरि म त्यहाँ घाइते छु भन्ने थाहा पाइसकेपछि फेरि अर्को पटक चाहिँ फर्केर आएर अब मलाई चाहिँ फेरि ऱ्यापिड फायर चाहिँ गर्दै चाहिँ अगाडि बढेर मलाई लिएर फेरि साथीहरू ब्याक हुनु। त्यस दिन चाहिँ अब उपचारको प्रक्रिया अलिक कहानी लामो छ। मेरो चाहिँ उपचार फर्स्ट एड त भयो, तर मेरो खुट्टो चाहिँ उडेको हुनाले अब त्यहाँ ब्लड चाहिँ थाम्न रोक्न सकिने अवस्था पनि अलिक गाह्रो थियो होइन। अब मोबाइल चाहिँ अब स्वास्थ्य चाहिँ उमा चाहिँ के कति पो हुन्छ र होइन। त्यसपछि आएर पछि 2 दिनसम्म लगभग ब्लड चाहिँ अलिअलि चाहिँ गइरहेको थियो। पछि लगभग चाहिँ मेरो चाहिँ 2-3 दिनपछि बल्ल ब्लड चाहिँ कन्ट्रोल भयो। अनि त्यसपछि आएर मेरो 11 दिनपछि बल्ल अपरेसन भयो। खुट्टो नभएपछि त त्यतिखेर त जाने म गएन है। म चाहिँ अब उपचारको प्रक्रियामा चाहिँ रोल्पामै बसेँ। अस्थायी थिएटर चाहिँ बनाएर हाम्रै चाहिँ डक्टरहरूले अब मेरो अपरेसन गर्नुभयो खास है। अनि त्यसपछि आएर म लगभग गणतन्त्र आउने बेलासम्म म उपचारमै थिएँ। किन भन्नु लास्ट आवरमा हो, पौष महिनामा चाहिँ म त्यस्तो भयो। पौष माघ फागुन चैत वैशाखतिर चाहिँ अब सकिहाल्यो थियो होइन, टुङ्गिएको थियो। त्यसपछि आएर म चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि म फेरि क्यान्टोनमेन्टमा चाहिँ गएर चाहिँ बसेँ केही समय। प्रक्रियामा चाहिँ पार्टी गयो, अलिकति सम्झौता गऱ्यो कि यो चाहिँ अब सही चाहिँ सेफ ल्यान्डिङ गर्यो त
हैन यो धोका चाहिँ दियो पार्टीले नेतृत्वले चाहिँ धोका दियो कि हैन अब सही गर्यो त भनेर मलाई चाहिँ लगभग 2-3 महिना चाहिँ अब अलिकति सोच्नै लाग्यो। त्यसपछि आएर पछिल्लो चरणमा आउँदै गर्दाखेरि अब शान्ति प्रक्रियामा जान आवश्यक थियो, किनभने पछिल्लो चरणमा अलिकति दमन अलिकति हैन त्यो सरकारको चाहिँ दमन चाहिँ अलिक प्रक्रिया बढिरहेको थियो। यतातिर चाहिँ हाम्रो पार्टी सङ्गठन र चाहिँ अब जनमुक्ति सेनाको चाहिँ अब जुन बढ्ने प्रक्रिया हो त्योमा पनि अलिकति केही चाहिँ अब ऊ आएको थियो है, ह्रास आएको थियो। त्यो भावना सबै कुरालाई नाप्दाखेरि चाहिँ सेफ ल्यान्डिङ नै चाहिँ हो जस्तो लागेको थियो मलाई पनि त्यतिखेर। यसको बारेमा त अहिलेसम्म पनि अब त्यतिखेरको कुरा मात्रै नगर्नुहोस्, यो त चाहिँ बाँच्दासम्म चाहिँ पीडा चाहिँ अनुभूति हुन्छ। तर युद्धको कारणले यस्तो भयो, माओवादी आन्दोलनमा लागेको कारणले यस्तो भयो भन्ने मलाई पीडा चाहिँ हुँदैन। शारीरिक हिसाबले भौतिक शरीरमा चाहिँ दुखाइ मतलब पहिल्यैपछि दुख्छ नि है। अब तपाईँको उठ बस गर्न गाह्रो हुन्छ, सुत्ने बेलै असजिलो हुने हैन, मतलब हरेक चाहिँ आफ्ना दैनिक क्रियाकलापहरूमै अस्वस्थता पैदा भइहाल्छ, केही जटिलताहरू चाहिँ पैदा हुने त भइहाले। तर युद्धको कारणले यस्तो भयो, मैले धेरै गुमाएँ भन्ने चाहिँ त्यस्तो चाहिँ मलाई फिलिङ छैन। किनभने म पहिला सुरुमा भावनात्मक हिसाबले चाहिँ लाग्यो होला सङ्गठनमा, पछिल्लो चरणमा अलिकति सचेत भइसकेको अवस्था थियो, त्यही कारणले मलाई पश्चाताप भन्ने कुरा चाहिँ छैन है। व्यवस्थापनको पार्टीले सिङ्गो पार्टीको कुरा गर्नुहुन्छ भने व्यवस्थापन गर्न नसकेको कुरा हो। अर्को कुरा युद्धका जुन युद्ध लड्ने लडाकुहरू, घाइते अपाङ्गहरू हैन, शहीद परिवारहरू चाहिँ छन्, उनीहरूलाई नेपालको राज्यले सरकारले यो कम्तीमा पनि एउटा योगदान बलिदान गरेर चाहिँ आएको चाहिँ तबका हो, टिम हो हैन। यो पनि सत्ता परिवर्तनको लागि यो चाहिँ बाघ शक्ति हो हैन हिजोको। अब यसले ठुलो योगदान गरेको छ, ठुलो कुर्बानी गरेको छ, यसलाई राज्यले हेर्नुपर्छ है भन्ने कुरा राज्यमा पुगेका मान्छेहरूले अब हाम्रो पार्टीका नेताहरूमा पलाउँदा पनि सिङ्गो चाहिँ सरकार चाहिँ जस्तो बन्छ, त्यो सरकार चाहिँ मिलिजुली सरकार, कहिले कसको पल्टामा जाने सरकार हैन, कोही युद्ध चाहिँ हिजो युद्ध भएको युद्धको कुरै सुन्न नजाने चाहिँ अरूको पल्टामा जाने सरकार बन्ने सरकार, यस्तो चाहिँ गाजाङगुजुङको कारणले गर्दाखेरि यो चाहिँ टिमले चाहिँ दुःख पाउनु परेको हो भन्ने मेरो आफ्नो बुझाइ पनि हो। नेताहरूले भन्दा पनि पार्टीले सिङ्गो पार्टीले अब कार्यकर्ता व्यवस्थापन गर्न सकेन, त्यहाँ ध्यान पुर्याउन सकेको छैन। ध्यान पुर्याउनु पर्छ, यो सत्य हो है। अलिकति त्यसो हुँदाखेरि जीवनशैली आदि इत्यादिका कुराहरू जोडिन्छन्। मैले चाहिँ अब नितान्त व्यक्तिगत जीवनशैलीको बारेमा अब किन यति फरक भयो भन्ने कुरामा अब म अलिकति चाहिँ फरक मत राख्ने मान्छे हो। मान्छेले उही कपडा पनि धोएर लगायो भने राम्रो हुन्छ, धोएन भनेपछि नराम्रो हुन्छ हो, त्यो उसको चाहिँ व्यक्तिगत जीवनको कुरा होला। टोटलमा आउँदाखेरि के हुँदा भने गाडी चढ्नु यहाँको आवश्यकता हो। सम्भव त यसो गरेपछि सम्भव हुन्छ, असम्भव भन्ने त चाहिँ मूर्खहरूको डायरीमा मात्रै हुन्छ नि त है। मैले त्यो सुनेको, नेपोलियन बोनापार्टले संश्लेषण गरेको कुरा अब असम्भव भन्ने कुरा त मूर्खहरूको डायरीमा मात्रै हुन्छ भनेर भनेका छन्। त्यस्तै म पनि त्यो उनको चाहिँ कुरामा कन्भिन्स छु। असम्भव भन्ने कुरा केही छैन, गरेपछि सम्भव हुन्छ। भोट लिन सक्नु पर्यो, त्यही अनुसार पहिला पार्टीले सङ्गठन चाहिँ विस्तार गर्न पर्यो, जनताको मन जित्न पर्यो, अनि चाहिँ धेरै भोट ल्याउनु पर्यो, बहुमतको सरकार बनाउनु पर्यो। अनि त्यसपछि अरे पहिलो प्राथमिकतामा शहीद परिवार, घाइते अपाङ्गहरू पनि जिउँदा शहीद हुन् नि त, हो कि भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि यो बेपत्ताका परिवारहरू यी सबको समस्या चाहिँ हल गर्नुपर्छ। शान्ति प्रक्रियाको चाहिँ कामहरू बाँकी छन् नि, यो बाँकी कामहरू सब प्राथमिकतामा राखेर त्यो हल गर्नुपर्छ। विषयवस्तुलाई हेर्ने चाहिँ बुझ्ने तरिका चाहिँ आफ्ना तरिका हुन्छन् हैन, सबैको आफ्नै हुन्छन्। सुन्ने सबै सुन्नुपर्छ हैन, अध्ययन सबै गर्नुपर्छ। तर त्यसलाई चाहिँ बुझ्ने सवालमा चाहिँ आफ्नो धारणा हुन्छ। यो मेरो आफ्नै धारणा पनि हुनसक्छ। अब कतिपय कुराहरू चाहिँ लगभग साँच्चै चाहिँ अब वस्तुवादी हैन छन्, त्यहाँ यथार्थपरक छन्, कल्पना भए तापनि अब युद्धमा चाहिँ यसरी चाहिँ अब पीडा चाहिँ हुन्छ हैन भन्ने कुरा चाहिँ छन्। तर कतिपय कुराहरू चाहिँ विशुद्ध काल्पनिक भएको हुनाले कल्पना यथार्थतामा नमिल्न सक्छ हैन, त्यो सबै कुराहरू मिल्दैनन्। के भन्छु भने नेतृत्वले समीक्षा चाहिँ गरिया पनि होला र समीक्षा अलि बृहत खालको समीक्षा गर्नुपर्छ हैन। अब हामी वर्ग उत्थान गर्ने कि हैन वर्गीय समानताको चाहिँ कुरा जुन हामीले हिजो उठाइरहन्थ्यौँ हैन, त्यसलाई चाहिँ फलोअप गर्ने मतलब कार्यान्वयन गर्ने।
एउटा यो चाहिँ सोच्नुपर्छ। मैले चाहिँ अहिले जसरी तल कार्यकर्ताहरूले होइन जनताहरूले चाहिँ बुझिरहेका छन्, नेतृत्व अब को वर्ग उत्थान भइसक्यो होइन। एउटा तबकाको वर्गै छुट्टै भयो होइन। एउटा तबका चाहिँ एउटा हिजोको स्थिति भन्दा नि अझ आर्थिक दृष्टिकोणले झन् अब गिर्दै गएको छ। यस कारणले गर्दाखेरि अब एउटै पार्टीभित्र विचार एउटै भन्ने, आदर्श एउटै गर्ने, सिद्धान्त एउटै प्रयोग गर्ने होइन अपनाउने, अनि त्यसपछि भित्र चाहिँ उसको चाहिँ अवस्थाको हेर्दाखेरि धेरै आकाश पातालको चाहिँ फरक पर्न जाने चाहिँ यस्तो चाहिँ खालले चाहिँ देख्यो भनेपछि यसले भोलि बिहान हामीलाई एक ठाउँमा होइन कि अलिक टाढा टाढा चाहिँ दूरी चाहिँ बढाउँदै चाहिँ जाने खतरा चाहिँ छ। त्यस कारणले गर्दाखेरि यसलाई बेलैमा अलिक ब्रेथ खालको समीक्षा गरेर ध्यान दिन जरुरी छ। म नेतृत्वलाई यो चाहिँ अनुरोध गर्छु। एउटा कुरा। अर्को कुरा के हो भन्नुहुन्छ भने अब तल पनि जनताहरू पनि अलिकति जसरी जहाँ मन लाग्यो त्यो अराजक ढङ्गले छताछुल्ल होइन भद्रगल्दामा चाहिँ बोल्दै हिँड्ने होइन, सङ्गठन भत्काउने चाहिँ किसिमले होइन, अब पार्टीप्रति चाहिँ जनताको वितृष्णा बढाउने किसिमले जाँदै गऱ्यो भने त्यसले पनि फेरि ठिक ठाउँमा ल्यान्न, त्यसले पनि धेरै टाढा पुऱ्याउँछ। त्यस कारणले समीक्षा माथि पनि गर्न जरुरी छ, तत्कालै तल पनि एक प्रकारको समीक्षा गर्न जरुरी छ। त्यस कारणले यदि होइन ल माओवादी पार्टीले हल गर्न सक्दैन भने म पनि जान्छु। कुन पार्टीले हल गरिदिन्छ, कुन पार्टीले हल गर्न सक्छ, कुन सङ्गठनले को व्यक्तिको नेतृत्वमा चाहिँ बनेको सङ्गठन पार्टीमा गएपछि चाहिँ हामी सबैको चाहिँ घाइते अपाङ्ग शहीद परिवार अथवा गरिब उत्पीडित जनताहरूको होइन मुक्ति चाहिँ हुन्छ त होइन, हाम्रा समस्याहरू हल हुन्छ नि त हो। यो समीक्षा तल पनि गर्न जरुरी छ। होइन भने यही पार्टीले गर्ने हो भने अलिकति चाहिँ तल जनता कार्यकर्ता घाइते अपाङ्ग शहीद परिवारहरू सबैले सल्लाह गरेर अब कुन पार्टीले चाहिँ यही पार्टीले गर्छ भने यही पार्टीलाई कसरी जिताएर बहुमत ल्याउने हो एकपटक फेरि त्यो अवसर चाहिँ पैदा गरिदिनु। अनि त्यसपछि पनि गरेन भने त्यो पार्टीमा विद्रोह गर्ने, रिबेल टु राइज भन्छ नि, विद्रोह गर्न सबैको अधिकार छ होइन। विद्रोह गर्ने चाहिँ अब त्यसमा चाहिँ मैले त भने म पटक बेला बेलामा भन्छु, चित्त बुझेन भनेपछि बरु विद्रोह गर्न सकिन्छ। त्यो त अधिकारको कुरा भयो नि त, व्यक्तिको अधिकारको कुरा भयो नि त। किन त्यही पार्टीमा बसिरहनु पर्छ भन्ने कुरा कसैलाई चाहिँ बाध्यता छैन नि। जसले हल गर्छ समस्याको त्यहाँ जान पायो क्या। तर एकजना सुन्नुहोस् है, तर एकजना दुईजना किन हल भएन त? केपी ओलीले केही चाहिँ घाइते अपाङ्गहरूलाई चाहिँ अब म कहाँ आउँछु भनेर चाहिँ उपचार म गरिदिन्छु, तिमीहरूको समस्या म हल गरिदिन्छु भनेर फरमाइस गरेका हुन् नि। जान पनि गएको हाम्रो केही कमान्डरहरू केही घाइते साथीहरू गएको हुन् नि त होइन। कति हल गरिदियो त? त्यहाँ अहिले छटपटाइरहेका छन् साथीहरू। अनि त्यस्तो त हजुरतालले चाहिँ गर्न हुँदैन। त्यस कारणले समीक्षा माथि चाहिँ मैले भने माथि पनि समीक्षा गर्न जरुरी छ, तल पनि सबै समीक्षा गर्न जरुरी छ। यदि यही पार्टीमा नेतृत्व बिग्रियो भने नेतृत्वले चाहिँ यसले सक्दैन भने कुन पार्टीले हल गर्छ त्यो खोज्ने, होइन भने छुट्टै सङ्गठन बनाएर हल हुन्छ भने त्यो पनि विकल्प खोज्न सकिन्छ क्या। तर अब हामी समीक्षा गरेपछि मात्र निष्कर्ष निक्लिने कुरा हो है। मैले यो चाहिँ मेरो आफ्नो धारणा राखेँ मात्रै। कार्यकर्ता र जनता जोडिएन भने पार्टी कमजोर हुन्छ। पार्टी कमजोर भयो भनेपछि अब त्यो चाहिँ व्यवस्था चाहिँ कमजोर हुन्छ। भोलि व्यवस्थामा पुग्न सकिन्न, सत्तामा पुग्न सकिन्न होइन। त्यसै स्वतः कमजोर, सुन्नुहोस् है, कमजोर हुन्छ। त्यस कारणले गर्दाखेरि मैले अहिले भने तत्कालै समीक्षा पनि त्यो स्थायी कमिटीका त्यो पनि उपलब्ध छ, मान्छेहरू बसेर मात्रै समीक्षा गरेर हल हुँदैन। त्यस कारणले अलिक बृहत समीक्षा भनेको मैले के भने कम्तीमा पनि केन्द्रीय कमिटीको होइन फुल केन्द्रीय कमिटीको चाहिँ बिचमा समीक्षा हुन जरुरी छ। त्यो 2-3 दिन लाओस् न होइन। अब त्यो गर्न जरुरी छ। एक अर्को कुरा चाहिँ मैले भने अब यहाँ फेरि अन्तर्विरोध यताउता चाहिँ खेल्ने अब विदेशी हस्तक्षेप पनि भइरहेको छ होइन। त्यो विदेशलाई बाट यहाँ अन्तर्विरोधमा खेल्नको लागि उयो हुन्छ भन्थ्यो नि पहिला, फुटाउरा राज गरेको नीति त छ चाहिँ विदेशीहरूको होइन। शक्ति राष्ट्रहरूले त त्यो त गर्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसमा पनि अलिकति चाहिँ अल्झिया होलान् नेताहरू। अब अलिकति चाहिँ त्योबाट मुक्ति भएर समीक्षा छिटो गर्नुपर्छ भन्ने हो मेरो आफ्नो बुझाइ। अनि अर्को कुरा के हो भन्नुहुन्छ भने मान्छे अहिले हामी पनि भ्रममा छौँ होइन। साथीहरूलाई पनि म के अनुरोध गर्छु भने अब हिजो जसरी हामीले ब्यारेक कब्जा गर्ने बेलामा चाहिँ हाम्रो चाहिँ लडाइँ एकदम घनीभूत हुन्थ्यो नि होइन। युद्धमा चाहिँ लडाइँ बन्दुक प्रधान हुन्छ, हतियार प्रधान हुन्छ भने अबको युद्ध अबको लडाइँ हिजो ब्यारेक कब्जा गरे जस्तै अबको चाहिँ लडाइँ भनेको के हो त भन्नुहुन्छ भने शान्ति प्रक्रियामा आइसकेपछिको ठुलो लडाइँ भनेको त चुनाव हो
है के हो सुन्नुहोस् न अब हिजो बुलेटको लडाइँ हो अब ब्यालेटको लडाइँ हो नि त होइन यति मात्रै फरक लडाइँ त चाहिँ लडाइँ त निरन्तर चाहिँ सँग जारी छ होइन निरन्तर चाहिँ क्रान्तिको सिद्धान्त अनुसार हामी जहिले पनि चाहिँ हामी चाहिँ लडाइँ लड्नुपर्छ मात्रै चाहिँ लडाइँको रूप फेरिएको छ हिजो बुलेट चाहिँ प्रयोग हुन्थ्यो आज ब्यालेट प्रयोग हुन्छ अब चुनाव हिजो ब्यारेक कब्जा गर्ने बेलामा हामी जतिको चाहिँ साहस वीरता शौर्यता चाहिँ प्रदर्शन गर्न पर्थ्यो अब अहिले फेरि हाम्रो चाहिँ बुद्धि विवेक कला क्षमता कन्भिन्स आदि इत्यादि सबै चाहिँ हाम्रो चुनावमा हतियार बनाएर चाहिँ चुनावमा जानु पर्यो र चुनावमा चाहिँ बहुमत ल्याएर चाहिँ सरकारमा गएपछि बल्ल चाहिँ हामी सबै कुराको हल हुन्छ नत्र मैले चाहिँ हल देख्दैन भाइ।